بوغو اشرب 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 جون كاري كارماتيني ما وديسي ليرة صالنا لعياتها فرماتنا فرولي يشي دغريدون أستا فرماتنا ستا راكو ولي لكن طبالي مولديوك أسري بعد لعيو مرة لعي مني لكن ولا مولي علي بيتكي سينمري أو تلمونا تساني مرو ربي لعمي ساني لكن نونزا ربي لعمي ساني مرو تاني باتي جو داجو صورو تبعيكو دايكو شرو تبعيكو تبع أنكل فرنوبو كيف سرقاري بيسا غورنا أنتي كي كيساني نه أستي تبع رجستي يتي كيساني نه किसानले अर्कै नि हैन किसान यो ठूला बडा मान्छेहरुसँग भेटघाट गर्ने सबै चाहिँ उ गर्ने सब हातले नि जोस रवि लामी छाने जस्तै रवि लामी छाने भन्दा कमी चाहिँ होइन राजनीतिमा पहिले उहाँको बुवा पनि राजनीतिमा अलि राजनीतिमा चाहिँ नि भनेको गाउँको तपाईले रवि लामी छानेलाई सन्देश त दिनुभयो उहाँलाई बारम्बार कुनै न कुनै व्यक्तिहरुले के घटना घटाउने खालको गतिविधि निकाल्छन् ती व्यक्तिहरूलाई के भन्नुहुन्छ तपाई म भन्छु कि ती मानवको जन्म तिनीहरूको होइन दानवको जन्म हो नेपालमा गरेर खान्छु भन्ने व्यक्तिलाई खुट्टा तान्ने खुट्टा काट्न खोज्ने जो व्यक्ति म गर्छु भनेर आउँला उसलाई गर्न नदिने ती दानव मानव होइन नि ती दानव हो उहाँको बाल्यकाल कस्तो थियो उहाँले कसरी आफ्नो जीविकोपार्जन गर्नुभएको थियो कसले रवि लामी छानेको बुवाले उहाँ पनि छोरोभन्दा कमी होइन हजुर दाजुभाइलाई जस्तो रवि लामी छाने उस्तै बुवा पनि ऊ पनि कमी चाहिँ होइन हजुर चतुर हो चलाखी चलाखी एकदम चलाखी हजुर दाजुभाइमाथि असाध्य प्रेम राख्ने यी मेरा चाहिँ नि मेरो नभन्ने यी मेरा दाजुभाइ हाम्रा दाजुभाइ अझ मेरो नि नभन्ने हाम्रा दाजुभाइ सबैलाई मुछेर सम्मान गर्ने कतिको माया गर्नुहुन्छ जस्तो लाग्छ रवि लामी छाने यो गाउँठाउँलाई असाध्य माया गर्छ नमस्ते नमस्ते हजुरको शुभ नमस्ते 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 हजुरको शुभ नाम सानो गणेश प्रसाद लामी छाने तपाईँ लामी छानेको सन्तान सन्तान रवि लामी छानेलाई चिन्नुहुन्छ रवि लामी छाने मेरो चाहिँ नि भतिजो हो दाजुको छोरो तपाईँको दाईको छोरो तपाईँको तपाईँ अङ्कल पर्नुभयो रवि लामी म अङ्कल कति वर्ष पुग्नुभयो तपाईँ मैले 87 लागे सालले 87 तपाईँको घर यतै हो यतै हो अनि रवि लामी छाने त अहिले त सबै जनताले जनताको प्यारो एउटा सफल नेता राष्ट्रको एकदम सक्षम जुजारु युवा भनेर चिनिन्छन् थाहा छ तपाईँ हेर्नुहुन्छ छोराको संसारहरू छोराको संसार मैले बराबर सुने पनि छ र उसलाई म बधाई पनि दिन चाहन्छु बधाई दिने मौका अहिले पाउनुभयो होइन पहिला पनि पाएको थिएँ मैले नपाएको होइन मुसिरमै पनि पाएको थिएँ अब अहिले पनि यहाँ चाहिँ नि फेरि धन्यवाद छ भन्न चाहन्छु धेरै धन्यवाद छ राम्रो काम गर फुलोस् फलोस् जनताले रुचाउन् काम चाहिँ नि उसको राम्रो भएर जाओस् परमात्मा प्रभुले उसलाई रक्षा गर्नु छोरोसँग भेटघाट नभएको तपाईँको अहिले हामीले भन्यौँ मुसिरबाट यताडि भएको छैन यहाँ हाम्रो कुलदेवता पूजा थियो यी माथेडा मन्दिर त्यही हो हजुर त्यहाँ चाहिँ आएर अनिखेर टाढा जाने मैले पनि यसो एक दुईवटा कुरा बोल्ने शब्द पाएँ मौका पाएँ र कुराकानी गरेर उसलाई चाहिँ नि फुलमाला मैले चाहिँ नि उ गरेर पठाइदिए यहाँभन्दा बिगरलाई उहाँको सानो बाल्यकालमा चाहिँ कस्तो खालको हुनुहुन्थ्यो उहाँ थाहा छ तपाईँलाई बाल्यकालदेखि नै ऊ चाहिँ नि अलिकति चतुरो मान्छे हो चतुरो चलाख चलाख मान्छे एकदम चलाख एकदम चलाख हो बाल्यकाल समय राजनीतिमा पनि एकदम चलाखी देख्नुभयो कि भएन अब अहिले पनि चाहिँ नि भनौँ अब उसलाई भन्दा पनि जनताले चाहना गर्नुभयो जनता अनुसार ऊ गरेछ उसले काम गरेर देखाउनु पऱ्यो जनताको आशा मार्नु भएन आशा मार्नु भएन फेरि पनि यो क्षेत्रमा फेरि 84 हुने क्षेत्रमा फेरि उसले
पछि हट्नु नपरोस् हट्नु पर्ने काम उसबाट नहोस् त्यो लेभलको त्यही हिसाबले जनताले जुन आशा बोकेर उहाँलाई दिनुभएको छ जिम्मेवारी त्यो जिम्मेवारी पुरा गर्नु पऱ्यो त्यसको जिम्मेवारी पुरा गर्नु पऱ्यो तपाईँको के अरे तपाईँको दाजुभाइ चाहिँ कतिजना हुनुहुन्थ्यो उहाँ चाहिँ कुन भाइको छोरा मेरा ऊ चाहिँ नि मेरा कान्छा बुढाउको नातिको भनेपछि पनाति हो उसका नातिहरू चाहिँ नि दुई भाइ हजुर उसका छोराहरूमा चाहिँ नि अब अहिले सातवटा छोराहरू म एउटा बितिसक्यो छ भाइ चाहिँ नि उसका अहिलेसम्म पर्नुहोस् है चारमा तिन छ भाइ चाहिँ उसका चाहिँ अहिलेसम्म उसको अङ्कलको र उसको भाइहरूमा चाहिँ नि अहिले छ भाइ चाहिँ उसका छँदैछ रवि सरको दाजुभाइ के अरे बुवाहरू दुई भाइ हुनुहुन्न अहिले आमाहरू पनि काकी चाहिँ हुनुहुन्छ अरे उसको चाहिँ नि बामै चाहिँ नि हुनुहुन्न बितिसक्नु भयो ठ्याक्कै उहाँ जन्मेको घर चाहिँ यहाँबाट कति टाढा हो कि अथवा यता जन्मिनु भयो कि कता जन्मिनु भयो रवि लामिछाने रवि लामिछाने जन्मिएको चाबेलमा पानी ट्याङ्की हजुर यताबाट कति होला करिब करिब चाहिँ सिधै चाहिँ लाइन लिने हो भने पनि 15 किलोमिटर त समय लाग्छ यहाँबाट सिधै जाने हो भने 15 किलोमिटर त चाबेललाई टोटल गर्दा ल 25 किलोमिटर पच्चिस किलोमिटरको चाहिँ हिसाब राख्यो भने चाहिँ ल उहाँ चाहिँ अनि कस्तो उता पनि घरै छ कि उहाँहरू बसाइ सरेर चाबेल जानुभएको घरै छ पछि यहाँबाट पछि अहिले चाहिँ नि जग्गा सग्गा यतापट्टि जमानामै लिएको हुनाले अनिखेर त टाढो चाहिँ नि उहीँ चाहिँ नि घरसर बनाएर उहिनी चाहिँ नि बसिरहेको छ भाइ चाहिँ नि उहिनी छन् उसका अहिले अङ्कलको छोराहरू र उही उनीहरूमा गर्दाखेरि छ भाइ चाहिँ नि उनीहरूको चाबेल चाहिँ नि महाङ्काल छ भाइमध्ये अरू कोही यतातिर हुनुहुन्न गाउँमा मात्र गाउँमा किन छैनन् म त यो चाहिँ अब यसो एउटा थोत्रो गराएँ एउटा भैँसीको माउपाडो बालिराखेको छु त्यसले चाहिँ यसो चाहिँ नि भनौँ न समय बिताइरहनु भएको छ समय बिताएको छु मैले अघि यसो यतापट्टि गर्छु उहाँको जुन छ भाइ काका दाजुभाइ बाबुहरू दाजुभाइ काका र उहाँको बुवाबाट जन्मेका छ भाइ छोराहरू रवि लामिछाने सरका काकाका छोरा रवि लामिछाने सरका दाजुभाइ गरेर छ भाइ हुनुहुन्छ छ भाइ मध्येमा यहाँ कोही कतै बसोबास गरेर सबै उतै भन्नु भएको छ यहाँ छैन नि यता छैन चाहिँ म उहीँ छ यता कोही वर्ष उतै भन्नु उहीँ चाबेलमै चाबेल महाङ्कालमै उतै छन् यहाँ छैनन् यहाँ पनि उहाँको पुर्ख्यौली जमिनहरू केही बेच्नु भएको छैन अब कोही आफ्नै बाउको होइन आफ्नै बाउको अथवा रवि लामिछानेकै बाउको भन्दा पनि बुढाउकै चाहिँ नि पुर्खौली हजुर यहाँ अलिकति जग्गा जमिनहरू छ उसको बेच्नु भएको छैन छैन मतलब अहिले रवि लामिछानेकै जग्गा छ यहाँ छ उहाँकै यहाँ चाहिँ छ होइन अंसारमा उसको पनि दाजुभाइको उसमा आउँदाखेरि उसको पनि भाग छ भाग छ हेरे उसैको टोटल्ली उसैको भन्न त मैले होइन उखा रवि लामिछाने सरका दाजुभाइ दुईजना काका र बाबु हुँदाखेरि काका बाबुमा तपाईँको काका बाबुलाई भाग लाग्दाखेरि लाग्ने भागमा र काका बाबु काकालाई काकाको छोराहरूलाई नि गयो रवि लामिछाने सरको बाबुलाई भाग पर्ने जग्गा रवि लामिछाने सरको दाजुभाइलाई पर्दाखेरि रवि लामिछाने सरलाई नि पर्यो उनीहरूको रवि लामिछानेको र काकाको उनीहरूको मलाई सगोलको जग्गा यहाँ छ व्यक्तिगत होइन सगोलको उनीहरूको दुई भाइमा जाँदाखेरि भागमा पहिला काका बाबुलाई पऱ्यो भने बुवाहरूलाई पऱ्यो बुवाहरूलाई परिसकेपछि बुवाबाट भाग लागिसकेपछि रवि लामिछाने बाबुको जग्गा जति पर्छ काकालाई काकामा गयो बाबुलाई पर्ने जग्गा र रवि लामिछाने आफ्नै दाजुभाइलाई बाँड्दै रवि लामिछाने सरको पनि पऱ्यो यहाँ पर्छ आयो आज पनि छ कति भयो उहाँसँग भेटघाट भएको अब अहिले कति भयो होला भनौँ मुसिरको चाहिँ नि मुसिर पूर्णिमाबाट यहाँ हाम्रो चाहिँ कार्यक्रम तपाईँहरूको भेट भयो चुनाव भन्दाखेरि जे होस् भेट भयो त्योभन्दा अगाडि भयो पछाडि चुनाव भयो त्यहाँबाट चाहिँ नि अनिखेताबाट हाम्रो भेटघाट हुन सकेको छैन त्यहाँभन्दा अगाडि भेटघाट हुँदाखेरि तपाईँलाई के भन्नुभएको थियो उहाँले मैले मलाई आशीर्वाद चाहियो बुवाको आशीर्वाद चाहियो भन्नुभयो उहाँले मैले आशीर्वाद दिनुभयो मैले आशीर्वाद राम्रोसँग दिएको छु जुन कार्यक्रम चाहिँ नि मा उद्देश्य लिएर चल्न लागेको छ परमात्मा प्रभुले यो सिद्ध गराइदिउन्
आस्था परमात्मासित राख्नु अहिले लाग्दैन तपाईले मैले दिएको आशीर्वाद लाग्यो मेरो भतिजलाई भन्ने लाग्दैन उल्ला मैले अहिले भेटेकै छैन भने अब त मना त छ नि मेरो मलाई मना छैन र आइ लाग्छ तपाईलाई कस्तो लाग्छ तपाईलाई अब उसैको चाहना हो यो मैले भनेर खोजेर होइन ओ यहाँ तपाईले त अब आउला नि तपाईले आशीर्वाद दिनु भएको आशिष लाग्यो आउँछ आउँछ समय अनुकूल चाहिँ नि मिलाएर अवश्य आउँछ किन हामी दाजुभाइ जति जम्मै गाउँलाई कतिको माया गर्नुहुन्छ जस्तो लाग्छ रवि लामी छाने ह यो गाउँठाउँलाई असाध्यै माया गर्छ अनि यहाँ घरसम्म आउने बाटो त पिच भएर आइन्छ पहल गर्नुहुन्न तपाईँहरूले अब भन्नुहुन्छ होला नि आफ्नो छोरालाई बाटो पिच गर्नु पऱ्यो छोरा भनेर अब त समयले लिएर आउँछ उसले तुरुन्तै भनेर तुरुन्तै चाहिँ दिन्छ ल्याउँछ भनेर म भन्न सक्दिनँ आशा चाहिँ गर्नुहुन्छ त्यो आशा चाहिँ हामीलाई छ तर समयले एक न एक दिन विकास एक दिन न एक दिन चाहिँ नि त्यहाँ अवश्य चाहिँ नि जस्तो भनौँ तपाईँहरू अब अहिले आएर चाहिँ नि मसँग केही कुरा राख्न लाग्नुभएछ त्यस्तै नै कुरा हो यहाँको विकासको बाटाको कुरा पनि यो होइन भन्न सक्दिनँ यो समयले लिएर आउँछ केही थिएन अलिअलि हुँदै गएछ राम्रो प्रगति भइराखेको छ खुसी छौँ खुसीसम्म घरभित्रको मान्छे आफ्नै भतिज अब यहाँभन्दा अगाडि पनि गृहमन्त्री हुनुभएको फेरि अब सरकारमा गइसके पछाडि अब केही न केही विकास गर्नुहुन्छ भन्ने तपाईँ आशा गर्नुहुन्छ त्यो मान्नु परेन लिनु पऱ्यो नि त हेरे टाढाको मान्छेसँग त आश हुन्छ झन् आफ्नै घर परिवारको मान्छेसँग त नहुने कुरै भयो मैले पनि एउटा सानसानो चाहिँ नोकरी गरेर दुई चार पैसा खाएर बसेको छु तर जुन ठाउँमा मैले नोकरी गरेका थिएँ भने त्यस ठाउँको माया मलाई अतिशय अति सम्झना अहिले पनि आउँछ तर मेरो कार्यकालको व्यक्तिहरू चाहिँ सबै माथि गइसक्नुभयो यहाँ कोही पनि हुनुहुन्न किन बजार गए नि भेट्दिनँ हस्पिटल गए नि भेट्दिनँ ब्याङ्क गए नि भेट्दिनँ कहीँ पनि नभेटेपछि ती माथि गइसके हेरि होला नि एक दुईजना तपाईँले यो भन्दै गर्दाखेरि रवि लामी छानेका बुवासँग तपाईँको सङ्गत भयो या भएन सङ्गत त अब दाजुभाइ भएन किन नहुनु उहाँको बाल्यकाल कस्तो थियो उहाँले कसरी आफ्नो जीविकोपार्जन गर्नुभएको थियो कसले रवि लामी छानेको बुवाले उहाँ पनि छोरोभन्दा कमी होइन हजुर दाजुभाइलाई जस्तो रवि लामी छाने उस्तै बुवा पनि ऊ पनि कमी चाहिँ होइन हजुर चतुरो हो चलाखी चलाखी एकदम चलाखी दाजुभाइमाथि असाध्य प्रेम राख्ने यी मेरा चाहिँ नि मेरो नभन्ने यी मेरा दाजुभाइ हाम्रा दाजुभाइ अझ मेरो नि नभन्ने हाम्रा दाजुभाइ सबैलाई मुछेर सम्मान गर्ने माया गरेर माया गर्ने आशीर्वाद दिनलाई आशीर्वाद दिने यही नै चाहिँ कहिले काहीँ झगडा भयो कि भएन सानोमा हाम्रो अब त्यो त एउटा चाहिँ नि हुँदा पनि भएन भए पनि त्यो एउटा चाहिँ नि घरेसी कुरा हो त्यो कुनै लिनुपर्ने कुरा केही नै होइन दाजुभाइमा के होइन सानो बेला कहिले काहीँ हुन्छ नि खाना खानै कुरामा हुन्छ लाउने कुरामा तपाईँको बचपनको कुरा तपाईँ धेरै सानो हुँदा कुरा त्यो बचपन पनि मैले त्यसरी राम्रो उसँग लिन सकिनँ धेरै किनभने ऊ एक नम्बर महादेव पोखरी हो रत्नचुडेश्वर चाहिँ नि महादेवको चाहिँ नि आसपासमा चाहिँ नि उसको बसोबास है मेरो यहाँ अलिकति चाहिँ नि उसी मुनि अलि हुर्केपछि अन्त चाहिँ नि लागि अब उसको र मेरो चाहिँ नि कलझगडा भन्ने पनि कुनै दिन नि भएन हुनुपर्ने काम पनि भएन ऊ भाइ भन्ने म दाइ भन्ने तपाईँले यो भन्दै गर्दाखेरि रवि लामी छानेका बुवाले आफ्नै बुवाले चाहिँ के सरकारी पेसा गर्नुहुन्थ्यो कि किसानी नै यस्तै तपाईँहरू जस्तै यतै किसानी नै हो अर्कै नै होइन किसानी हो ठुला बडा मान्छेहरूसँग भेटघाट गर्ने सबै चाहिँ ऊ गर्ने सब हातले लिने रवि लामी छाने भन्दा कमी चाहिँ होइन राजनीतिमा चाहिँ नि राजनीतिमा चाहिँ नि भनौँ गाउँको चाहिँ नि वडा अध्यक्ष सदस्य राजनीति पनि हो गर्नुहुन्थ्यो राजनीति पनि हो उसको पनि राजनीति हो राजनीति चलिरहेको ए अनि हजुरबा अनि के अरे अहिले चाहिँ तपाईँ चाहिँ अब यतै हुनुहुन्छ को हुनुहुन्छ तपाईँको चाहिँ खासमा यहाँ मेरो परिवारमा बस्ने चाहिँ मेरो परिवारमा हजुर मेरो परिवारमा दुईवटा छोरा हजुर दुईवटा नाति हजुर दुईवटा छोरा दुईटी छोरी
दुईटा नाति दुईटा नातिनी यही हो अनिखेत आलम बजारमा छैन यहीँनिर छ यहीँ अलिकति उतापट्टि छ म त यसो धन्दासन्द गर्ने अब खाना खान जाने टाइममा जाने मैले त लौ त भनौँ भने यहाँ बुहारी गोठ पहिले त घरै हुन् यो 72 सालले गोठमा जाने कम्पाले चर्काइदियो तपाईँ जन्मिनु भएको हुर्किनु भएको घर चाहिँ यही हो म जन्मिया घर यही नै हो उता उतापट्टि भन्नु यही नै हो है उतापट्टि अर्को छ उतापट्टि जुन तपाईँहरू जाने त्यहाँ बुवा कति चलियो कति चलियो नि चलियो खेलियो सँगै हिँड्यो दुनियाँभरि अब ए राई भन्ने ए भाइ भनेर भन्ने ल यसो भन्ने उसो भन्ने अब दाजुभाइमा तपाईँ पनि यसो हामीले हेर्दाखेरि अलिकति रौसी टाइपको अलिक हँसिलो स्वभावको ठट्यौली टाइपको देखियो होइन कसरी यसो अब तपाईँको हाउभाउ हेर्दाखेरि तपाईँ खुब गीत गाउनुहुन्थ्यो अरे रमाइलो नाचगान गर्नुहुन्थ्यो अरे भन्ने सुन्छौँ हामी तपाईँको भतिजले जितिसके पछाडि एउटा भतिजलाई यसो शुभकामना दिने खालको एउटा गीत आउँछ यो गीत यताउति भन्ने कुरा मलाई केही पनि आउँदैन सही कुरा गर्नुपर्छ यहाँ तोतेर मात्रै गएर तपाईँहरूले दुनियाँलाई चाहिँ चाहिँ प्रचार गराउने उसमा चाहिँ नि मैले यो लिन पनि उचित छैन तर आउँदा पनि आउँदैन म गर्दा नि गर्दिनँ ल हामी अब अन्तिममा छौँ हजुर तपाईँका भतिज रवि लामिछानेलाई केही भन्न चाहनुहुन्छ सन्देश दिन चाहनुहुन्छ तपाईँ सन्देश त म चाहिँ नि फुलोस् फलोस् प्रभुले दया गरून् जुन उद्देश्यले ऊ अक्षर भएर जनताहरूले चाहिँ नि दाजुभाइहरूले मान्नुभएको छ दिनुभएको छ उसको कार्यकाल सफल भएर जाओस् कोहीसँग झुक्नु नपरोस् झुक्ने काम चाहिँ नि प्रभुले नलाइदिउँ रवि लामिछानेलाई ठ्याक्कै छोरोले चाहिँ तपाईँहरूको लागि आफ्नो छोरोले त्यो ठाउँमा पुगेको छन् होइन यस्तो गर्दै चाहिँ हुन्थ्यो मेरो लागि भन्ने के छ तपाईँको भन्दिनँ मेरो लागि अहिले उसँग मैले लिनुपर्ने केही पनि छैन सुसम्पन्न छु यो गाउँठाउँको लागि चाहिँ गाउँको लागि त केही विकास छैन अब दाजुभाइको मैले मात्रै भन्न सक्दैन यो अरू अरूको पनि मेजोरिटीबाट हामी यो यसो गरौँ दाजुभाइ मात्र नभएर यहाँ हर समाज हर जाति सबैको चाहिँ नि राय सल्लाह अनुसार चाहिँ नि अनिखेरि यसो गर्ने भन्ने कुरा र यसो गरिदियो हुन्छ भन्ने कुरा अनि हाम्रो आफ्नो जातको लागि आफ्नो दाजुभाइलाई भन्ने होइन कि समाजलाई सबै जातीय सबै धर्म सबै मान्छेको समाजको लागि एउटा क्षेत्रलाई त्यो मेरो व्यक्तिगत चाहिँ नि मलाई केही पनि चाहिएको छैन मलाई आवश्यक पनि छैन तपाईँले रवि लामिछानेलाई सन्देश त दिनुभयो उहाँलाई बारम्बार कुनै न कुनै व्यक्तिहरूले के घटना घटाउने खालका गतिविधि निकाल्छन् ती व्यक्तिहरूलाई के भन्नुहुन्छ तपाईँ म भन्छु कि ती मानवको जन्म तिनीहरूको होइन दानवको जन्म हो नेपालमा गरेर खान्छु भन्ने व्यक्तिलाई खुट्टा तान्ने खुट्टा काट्न खोज्ने जो व्यक्ति म गर्छु भनेर आउँला उसलाई गर्न नदिने ती दानव मानव होइन नि ती दानव हो म चाहिँ यही सन्देश दिन्छु ल तिनीहरू कहिले पनि माथि जाँदैनन् माथि जाने काम गर्नु पर्यो त्यस्तै सोच कहिले पनि जाँदैन त्यस्तै सोचमा भयो भने ऊ कहिले पनि चाहिँ नि पछाडिएरै जान्छन् जनताले पनि सुन्नु पर्यो मान्नु पर्यो नि त माथि जानलाई त हस् अन्तिममा अब यहाँ तपाईँलाई हेरेर बस्नुभएका यहाँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ दर्शकहरूलाई शुभ आशीर्वाद यही हो मेरो यति मात्रै भन्नु अब के भन्नु त अब रवि लामिछानेको काकाको तर्फबाट सबलाई आशीर्वाद होइन त त्यही हो ल तपाईँलाई धेरै धेरै धन्यवाद बुबा मेरो पनि भाइहरूलाई असाध्यै धन्यवाद शुभकामना प्रभु परमात्मा प्रभुले चाहिँ नि राम्रो सफल गरिदिउन् भगवान् रामको चाहिँ आशा लिने उहाँले पुरा गरिदिनुहुन्छ मेरो काम यति हो ल सबैलाई धन्यवाद